ल होइ प्रिय मित्रहरू, तपाईँहरू सबैलाई जयमसी। आइफोनको सुरुमा क्रास भए पनि पछि काम गर्दो रहेछ, राम्रो भइरहेछ। हामी एकदमै खुसी छौँ बाइबल सोसाइटीको कदमप्रति। अब भने म तपाईँलाई यो के भन्छ एन्ड्रोइड डिभाइसमा कसरी चाहिँ नि त्यो खोजेर हाल्ने देखाउँछु। अनि यसको लागि चाहिँ तपाईँलाई गुगल प्लेमा जानुहोस्, अनि त्यसपछि यहाँनिर चाहिँ यु भर्जन टाइप गर्नुहोस्। यु भर्सन मोबाइल एप, यो तपाईँलाई देखेपछि क्लिक गर्नुहोस् अनि यसलाई इन्स्टल गरिदिनुहोस्। अनि यो इन्स्टल गरिसकेपछि अब एकछिन पर्खौँ, ओपन गर्नुहोस्। अनि ओपन गरेपछि यहाँनिर साइन इन गर्नुहोस् र तपाईँले आफ्नो युजर नेम र पासवर्ड हाल्न सक्नुहुन्छ। अनि तपाईँसँग के अरे म चाहिँ यो हाल्छु, तपाईँले बनाउनु भएको छैन भने तपाईँले साइन अप गर्नुपर्ने हुन्छ साइन इनको सट्टामा। मैले चाहिँ बनाइसकेकोले साइन अप होइन साइन इन गर्छु। अनि त्यसपछि तपाईँको पासवर्ड हाल्नुहोस्। अनि एउटा कुरो चाहिँ यो नेपाली बाइबल चाहिँ जबसम्म तपाईँले त्यो के भन्छ साइन अप गर्नुहुन्न तबसम्म नआउँदो रहेछ। अब मेरो चाहिँ यहाँ आयो है, यो चाहिँ नि यहाँ आयो। अनि यसलाई चाहिँ यो अफलाइनमा पनि आउने कसरी बनाउनुपर्छ हेर्नु है। जस यो चाहिँ खुसीको कुरो हो, तर यहाँनिर मेरोमा चाहिँ त्यो युजर नेम र पासवर्ड म पहिल्यै हालिसकेकोले त्यो खोज्नु परेन, आफै अटोमेटिकल आयो। तपाईँहरू जसको आएको छैन तपाईँहरूले चाहिँ कहीँ न कहीँ गएर ल्याङ्ग्वेजमा नेपाली लाएर खोज्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ नि जस्तै योहन्न 3:16 अब हामी सबैलाई मनपर्ने योहन्न 3:16 चाहिँ नि यहाँनिर यसरी लेखाएको छ, 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यसरी नै तपाईँले 1 योहन्ना 3:16 पढ्न मन लाग्यो भने 1 योहन्ना 3:16 प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले आफ्ना हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूको निम्ति आफ्नो प्राण दिनुपर्छ। हजुर, हामीलाई पहिलो योहन्ना 3:16 एकदमै मनपर्छ, दोस्रो योहन्ना 3:16 अलिकति गाह्रो लाग्छ, तर यो हामी सबैको लागि हो। जे होस्, हामी फेरि पनि बाइबल सोसाइटीको यो असल कदमको लागि धन्यवाद भन्न चाहन्छौँ। अब भने परमेश्वरको वचन हामीले मोबाइलमा अनि त्यसपछि थुप्रै अगुवा पास्टरहरूले पनि वचन टाइप गर्नुको सट्टामा यहाँबाट कपी पेस्ट गर्न सक्नुहुन्छ। यस कारण यो चाहिँ एकदमै ठुलो योगदान हो तपाईँहरूले आफूले सकेको सहयोग नेपाल बाइबल सोसाइटीलाई गर्न पनि पछि नहट्नुहोला। अहिलेलाई भने तपाईँको दिन शुभ रहोस्, तपाईँको बाइबलले मिठो काम गरोस्, तपाईँ बाइबल पढेर बलियो बन्नुहोस्। जय मसीह।